सारे गा मारे सा सारे नी सदा निरे सा मपसा दा निरे सा सा नि सदा निरे सा सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय जय जय श्री राधारमण जय जय नवला किशोर जय गोपी सितसुर प्रभु जय जय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो राधे तू बड़ भागिनी कौन तपस्या की तीन लोक तारन तरन सो तेरे भक्तवत्सल भगवान को पतिता पावन भगवन नाम को श्रीमद् भागवत महापुराण को आज को आनंद को राधे राधे गोविंदा गोविंद राधे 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 गोविंद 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 गोविंद राधे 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 गोविंद
गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे मंगल भवन मंगल हारी द्रवौ सुख सरख असीर बिहारी मंगल भवन मंगल हारी द्रवौ सुख सरख असीर बिहारी मंगल भवन मंगल हारी द्रवौ सुख सरख असीर बिहारी मंगल भवन मंगल हारी द्रवौ सुख सरख असीर बिहारी दीन दयाल विधु संहारी दीन दयाल विधु संहारी हरौ नाथ मम संकट वारी हरौ नाथ मम संकट भारी हरौ नाथ मम संकट भारी राधे राधे गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे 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 राधे
कृष्णचंद्र भगवान को, भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को। जय जय श्री राधे। असंख्य कल्याण गुणगण निलय, कोटि कंदर्प लावण्य परमानंद कंद मूर्ति, नंदनंदन श्याम सुंदर भक्तवत्सल, शरणागत वत्सल, दीनबंधु दया सिंधु, कृपा सागर कणकणवासी घटघटवासी, सबैको हृदय रूपी गुफामा अंतर्यामी स्वरूप विराजमान उन्हीं प्रभु सर्वेश्वर बालकृष्ण, जिसका चरणारविंदमा सतत सतत कोटि वंदना। वृंदावनस्थ भगवान बांकी बिहारी, वृंदावनाधीश्वरी कृष्ण आह्लादिनी शक्ति राधा रानी का शरणारविंदमा पनि पावन वंदना। तमाम स्थानीय देवता ग्राम देवता का शरणारविंदमा पनि कोटि कोटि नमन। श्रीमद् भागवत महापुराण को यो अद्वितीय रहस्यमय कथालाई आफ्ना कर्णपुटहरूद्वारा पान गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाइरहनुहुने र जीवनलाई एउटा परमार्थको शिखरमा उच्च शिखरमा पुर्याउनको निमित्त सतत भागवत रूपी ज्ञान गङ्गालाई आफ्नो जीवनमा प्राप्त गरेर जीवन धन्य तुल्याउनको निमित्त आउनुहुने तमाम मातृशक्तिहरू, तमाम विद्यार्थी मित्रहरू, साथमा हामीलाई यतिखेर सामाजिक सञ्जालको माध्यमबाट अत्यन्तै दूर बसेर पनि भागवतको यो कथाको अत्यन्तै सान्निध्यता प्राप्त गरिरहनुहुने तमाम ममतामयी प्रेममयी माताहरू, पिताजीहरू, धर्मप्राणी वा दाजुभाइ एवं तमाम सज्जनवृन्दहरू, साथमा अत्यन्तै हितैषी विद्यार्थी मित्रहरू, यहाँहरू सबैजनालाई श्रद्धा वृन्दावनको यो पवित्र धराबाट कोटि कोटि वन्दना, कोटि कोटि राधे राधेको प्रणाम। श्रीमद् भागवत महापुराण प्रशिक्षण कथा अद्वितीय रूपमा चलिरहेको छ। यहाँहरू यसलाई आस्वादन गरिराख्नु भएको छ, आफ्नो जीवनमा अत्यन्तै आनन्द लिइराख्नु भएको छ र हामीले प्रशिक्षण कथालाई क्रमिक रूपमा चलाइरहेका छौँ। भगवानका बाल लीला अनेक गुणानुवादहरू प्रभुले जुन लीला गर्नुभयो, यस धरतीमा यस धराधाममा आएर तिनी लीलाहरू जो भागवतको रूपमा ओतप्रोत बनेका छन्, तिनी प्रभुका लबालब भरिएका रसमय लीलाहरूको हामी यथानुवाद यथाधीतम यथावती यहाँहरूको बिचमा हामी उल्लेख गरिरहेका छौँ, पस्किरहेका छौँ। यसै क्रममा हामीले विभिन्न लीलाहरू यस अगाडिका कथा प्रसङ्गमा सुनौँ, जसमा प्रभुका पुत्र पौत्र आदिको कथाहरू थियो, अनिरुद्ध उषा आदिको कथाहरू, विवाहको साह्रै सुयोग्य प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। भगवान विशेषतः विभिन्न धरतीमा रहेका ती कण्टक रूपी दुष्टहरूलाई उद्धार गर्नको निमित्त संसारमा आउनुभएको छ। हामीले पावन कथाहरू सुन्यौँ, प्रभुले विभिन्न राक्षसहरूको उद्धार गर्नुभएका कथाहरू र हामीले एउटा त्यस्तो प्रसङ्ग सुनेका थियौँ जहाँ सुधर्म सभा चलिरहँदा जरासन्धले कैद गरेको रहेछ 20,800 राजालाई, जुन राजाहरूले दूत पठाउनु भएको थियो। जो दूतहरू आएर कृष्णलाई निवेदन गर्नुभयो, कृष्ण हामी त राजाको सन्देश त लिएर आएका, राजाहरू जरासन्धको त्यो जङ्गलमा जो परिराख्नु भएको छ, ती राजाहरूको हजुरले उद्धार गरिदिनु पर्यो प्रभु। यो सन्देश लिएर आएका ती दूतहरूलाई भगवानले तुरुन्तै आउने आश्वासन दिनुभयो। त्यसको तत्कालै देवर्षि नारदजी पनि आउनुभयो। इन्द्रप्रस्थबाट नारदजीले सन्देश ल्याउनुभयो, तमाम पाण्डवहरू हजुरका पावन विभूतिहरूको यजन गर्न चाहन्छन्, राजस्व यज्ञ गर्न चाहन्छन्। प्रभु हजुर आइदिनुहोस्, पाण्डवको यो निमन्त्रणालाई हजुरलाई स्वीकार गरिदिनुहोस्। यी दुवै कुराहरू भइरहँदा नारदलाई पनि प्रभुले आश्वासन दिनुभयो, अब जानुपर्ने दुईतिर छ, एकैपटक के गर्ने यस अवस्थामा। भगवानले यस समय आफ्ना अत्यन्तै निपुण महामन्त्री उद्धवको सल्लाह लिनुहुन्छ। उद्धवलाई सोध्नु, उद्धव के गर्ने? समस्या दुईटा आयो।
हामी जानुपर्ने छ। अब कता जाँदा ठिक होला? सबैभन्दा पहिले एउटा महामन्त्रीको हैसियतले उद्धवजी महाराजले विचार गर्नुभयो, कुनै पनि ठुलो निर्णय गर्नुपर्छ भने पहिले त सबैको मनोभाव बुझ्नुपर्छ, त्यो आवश्यक छ सज्जन। त्यसै कारण यहाँ उद्धवजी महाराजले सर्वप्रथम सभासदहरूको मत जान्नुभयो, मनमा के भाव छ, के विचार छ। पुनः प्रभुको मनको कुरा पनि जान्नुभयो र आफूले निर्णय गरिदिनु भयो, प्रभु यसै समय मलाई लाग्छ दुवै काम अति आवश्यक छन्, तर हामी यदि युधिष्ठिरको राजस्व यज्ञमा गयौँ भने त्यहाँ दिग्विजयको प्रसङ्ग आउँछ। दिग्विजयको प्रसङ्गमा राजाहरूलाई परास्त गर्नुपर्ने हुन्छ। परास्त गर्ने बाहनामा जरासन्धलाई पनि हामीले वध गर्न सक्छौँ, जसबाट राजालाई पनि हामीले मुक्त गराउन सकिन्छ। त्यसैले त्यता जाँदा बेस हुन्छ। प्रभु अत्यन्तै सुन्दर सल्लाह उद्धवको थियो। यसै सल्लाहलाई आज प्रभुले शिरधार्य गर्नुभयो र अब हस्तिनापुरतिर जाने यहाँ तयारी भयो। तमाम प्रभु पत्नीहरू जो थिए 16,108 रानीहरू, सबै रानीहरू आज जान तयार भए। आफन्तसँग एउटा मिल्ने साह्रै सुन्दर अवसर पनि थियो। भगवानले सबैभन्दा पहिले तमाम आफ्ना आफन्तहरूलाई, देवीहरूलाई पठाउनु भयो र अनन्तर आफू अन्त्यमा रथमा आरूढ बनेर हस्तिनापुर जानुभयो। प्रभु हस्तिनापुरमा प्रवेश गरिरहँदा आज यति आह्लादित एउटा वातावरण बन्यो, साँच्चै नै अलौकिक रसमय वातावरण बनिरहेको थियो। तमाम पाण्डवहरू स्नेहमा प्रगाट बने, आज आह्लादित बने। प्रभुको त्यो दिव्य दर्शनले साँच्चै नै एउटा अलौकिक आनन्द थियो तमाम पाण्डवहरूलाई। दृष्ट्वा विक्लिन्न हृदय कृष्णं स्नेहिन पाण्डवा शिरात् दृष्टं प्रियतमं सस्वजेथ पुनः पुनः। बार बार प्रभुको प्रगाढ रूपमा आलिङ्गन गरे जुन पाण्डवहरूले र धेरै समयदेखिको जुन ताप थियो त्यो तापलाई आज शान्त गरे। कृष्णको दर्शन नपाएको धेरै भएको थियो। आज अवस्था यस्तो बनिदियो मानौ कुनै शरीरबाट प्राण निस्किसकेको होस्, त्यो निस्किसकेको प्राण पुनः शरीरमा आएर बस्दा कस्तो एउटा अलौकिक आनन्दको अनुभूति हुन्छ। प्राणम तन्व विवाहगतम, त्यस्तै अनुभूति आज सबै पाण्डवहरूलाई भयो। देवी द्रौपदी, सुभद्रा, कुन्ती सबैजना यहाँ आएर प्रभुसँग मिल्नुभयो। संस्तूयमान भगवान विवेशालङ्कृतं पुरम र तमाम नगरवासीहरूबाट स्तुतिमान बन्दै भगवान श्रीकृष्ण आफ्ना परिकरहरूले सहित भएर यसरी पाण्डवहरूको दिव्य नगरीमा प्रवेश गर्नुभयो। पाण्डवहरूकै खुसीको निमित्त भगवान केही महिनासम्म रहनुभयो त्यस स्थानमा। एक दिनको कुरा, अत्यन्तै विशिष्ट एउटा यज्ञको आयोजना गर्नुभयो राजा युधिष्ठिरले, जहाँ ब्राह्मणहरू, क्षत्रियहरू, ऋषिहरू, विभिन्न विद्वानहरू हुनुहुन्थ्यो। देवताहरू पनि थिए साक्षात् जुन यज्ञमा, र त्यो यज्ञमा सबैलाई सम्बोधन गर्नुभयो। आज राजा युधिष्ठिरले सबैलाई प्रणाम गर्नुभयो र भगवानलाई लक्षित गरेर प्रभुसँग एउटा प्रार्थना बिसाउनुभयो राजा युधिष्ठिरले। क्रतुराजेन गोविन्द राजसूयेन पावनी यक्षे विभूतिर्भवतास् तत्सम्पादयना प्रभो। हे गोविन्दा, म राजस्व यज्ञद्वारा हजुरका पावन विभूतिहरूको यजन गर्न चाहन्छु, किनकि तमाम संसारमा रहेका देवताहरू भनेका केवल हजुरकै अंश हुन्, हजुरकै विभूति हुन्। त्यसै कारण म हजुरको यजन गर्न चाहन्छु भगवान। यसलाई हजुरले स्वीकार गरिदिनुहोस् प्रभु, अनुमोदन गरिदिनुहोस् मेरो यो अनुरोधलाई। भगवान पनि प्रसन्न बन्नुभयो। राजा युधिष्ठिरलाई भन्नुभयो, राजन अत्यन्तै तिमीले सुन्दर यो कार्यको थालनी गरेका छौ, सङ्कल्प गरेका छौ, जसबाट तिम्रो कीर्ति पनि फैलिनेछ। तमाम संसारमा, त्रिलोकीमा तिम्रो धवल कीर्ति फैलिनेछ। अब साह्रै सुन्दर तिमीले सङ्कल्प गरेका छौ। हेर, सम्यक व्यवस्थितं राजन् भवता
शत्रुकर्षमा कल्याण्येन ते कीर्तिर् लोकाननुभविष्यति। साह्रै सुन्दर तिम्रो कीर्ति फैलिनेछ। हे शत्रुलाई मर्दन गर्नेवाला राजन, सुन्दर तिमीले सङ्कल्प गर्यौ। तर एउटा कुरा विचार गर्नु, तिमीले यो राजस्व यज्ञलाई शुभारम्भ गर्नुभन्दा पहिले तिमीले दिग्विजय गर्नु अतीव आवश्यक छ। दिग्विजय गरेर तमाम राजाहरूलाई तिमीले परास्त गर्नुपर्छ, अनि मात्रै तिमीले यो यज्ञ गर्नुपर्छ। त्यसै कारण अब दिग्विजयको निमित्त तिमीले आफ्ना भाइहरूलाई पठाउने काम गरे चारै दिशामा। भगवानको अनुरोधलाई तुरन्त स्वीकार गरे। राजा युधिष्ठिरले आफ्ना भाइहरू सहदेवलाई दक्षिण दिशामा पठाउनुभयो, पश्चिममा पठाउनुभयो नकुललाई, उत्तरमा पठाउनुभयो अर्जुनलाई, यसै गरी पूर्व दिशामा जहाँ दिग्गज राजाहरू थिए, शक्तिशाली थिए राजाहरू, जहाँ पठाउनुभयो बलवान भीमसेनलाई। तीनतिरबाट दिग्विजय गरेर आए आफ्ना भाइहरू, तर पूर्वतिर जहाँ जरासन्ध जस्तो एउटा शक्तिशाली राजा थियो त्यस दिशामा विजय हुन सकेन। भीमसेन फर्केर आउनुभयो, समाचार सुनाउनुभयो। अब के गर्ने सल्लाह भयो। उद्धवको सुन्दर सल्लाहमा भगवानले यस्तो योजना बनाउनु भयो। छद्मवेशमा ब्राह्मणको रूपलाई धारण गरेर अब जरासन्धमा हामी जानुपर्छ र भिक्षाको रूपमा युद्ध माग्नुपर्छ, अनि यो सम्भव छ। भगवानले ब्राह्मण बनाउनु भएछ, भीमसेनलाई पनि साथमा अर्जुनलाई पनि, र स्वयं भगवान पनि आज ब्राह्मण बन्नुभयो। ब्राह्मणको बटुको भेषमा आज भगवान जानुभयो जरासन्धको दरबारमा। जरासन्ध ब्राह्मणको यति ठुलो भक्त थियो, जब कृष्णलाई 18 पटक उसले परास्त गरेको थियो ब्राह्मणकै सहयोगमा, र त्यसै अवस्थादेखि नै हो ब्राह्मणको परम भक्त भएको थियो। एउटा नियम बनाएको रहेछ, बिहानको एउटा समय ब्राह्मणसँग ऊ मिल्दो रहेछ र ब्राह्मणलाई विशेष उसले दान दिने गर्थ्यो। त्यो समयमा कृष्णले पनि आज त्यही समय विचार गरेर जानुभयो, जुन दान गर्ने ब्राह्मणसँग मिल्ने समय थियो उसको। ब्राह्मण बटुकधारी तिनैजना जानुभयो। राजा जरासन्ध ब्राह्मणको सम्मान गरिरहेको थियो। टाढैबाट जरासन्धले आज स्वागत गर्यो, आउनुहोस् ब्राह्मण देवता, आउनुहोस्, कहाँबाट आउनुभयो हजुरहरू? बिहान बिहान हजुरहरूलाई म प्रत्येक दिन दान गर्ने गर्थेँ, आज मलाई यस योग्य अवसर मिलेको छ, मलाई लागिरहेको छ, कहाँबाट आउनुभयो? कृष्णले भन्नुभयो, राजन हामी हिमालय पर्वतमा तप गर्नेवाला ब्राह्मण बटुकेर हौँ। आज विशेष हजुर जस्तो विशिष्ट राजासँग मिल्नुपर्ने अवस्था भएको हुनाले हामी केही याचना गर्नको निमित्त हजुरको दरबारमा आएका छौँ। जरासन्ध अत्यन्तै प्रसन्न भयो। हो ब्राह्मण देवता, हजुरहरू जस्तो ब्राह्मण देवता जो हिमालयमा साक्षात तप गर्ने ब्राह्मण, म के भन्नु हजुरहरूको बारेमा? मेरो दरबारमा याचना गर्न आउनुभएको छ, यो त मेरो अत्यन्तै सौभाग्यको कुरा। भन्नुहोस् के याचना गर्न आउनुभयो? माग्नुहोस्। हे विप्रा प्रियतां कामो ददाम्यात्मशिरो पिवा। ब्राह्मणले यदि कसैले याचना गर्नुहुन्छ भने म स्वयं मेरो शिर पनि काटेर दिन तयार हुन्छु। हेर्नुहोस् ब्राह्मण देवता, हजुरहरूलाई थाहा छ अथवा छैन, म मेरो एउटा कथा सुनाउँछु। जुन समय त्यो छलिया कृष्णसँग म युद्ध गरिरहेको थिएँ, 17 पटक त्यसले मलाई हराएको थियो। तर 18 पटक जब ब्राह्मणको आशीर्वाद लिएर म त्योसँग युद्ध गर्न गएँ, त्यो छलिया कृष्णलाई पनि मैले परास्त गर्न सफल भएको थिएँ ब्राह्मण देवता। त्यसै कारण ब्राह्मणको त अहम भूमिका, अहम आशीर्वाद छ माथि। माग्नुहोस्, के माग्नुहुन्छ? कता कता आज ती ब्राह्मण देवताहरूका पूजाहरूलाई देख्दा एउटा लक्षित भइरहेको थियो। अरे जरासन्धलाई कति क्षत्रिय त होइनन्, थोरै कता कता शङ्का पनि थिए। देवी भेषले ब्राह्मण नै इङ्गित गरिरहेको थियो। जरासन्धले भन्न लाग्यो, मान्नुहोस् ब्राह्मण देवता। मनमा थोरै विचार आयो, यदि कदाचित यदि तिनीहरू क्षत्रिय नै हुन् रहेछन् भने पनि जो मसँग आज याचना गर्न आइरहेका छन्, जो याचक बनेर आएको छ,
उसँग त मेरो युद्धमा जित मेरो भइसक्यो। जो मगन्ते बनेर मेरो दरबारमा आएको छ उसँग हार्ने त कुनै पनि सवाल नै छैन। माग्नुहोस् ब्राह्मण देवता, हजुरहरू के माग्नुहुन्छ? जे माग्नुहुन्छ म त्यही दिन तयार छु। यहाँसम्म कि मेरो शिर पनि म काटेर दिन तयार भएँ। भगवान श्री कृष्णले आज जरासन्धसँग माग्नुभयो। युद्धम नो देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे युद्धार्थिनो वयं प्राप्ता राजन्या नान्नकांक्षणः। राजन, हामी ब्राह्मण होइनौँ, हामी क्षत्रियहरू हौँ। हामी त युद्ध माग्न आएका छौँ हजुरसँग। हामीलाई युद्ध दिनु पर्यो, युद्ध दिनुहोस् हामीलाई। जरासन्धले भन्नु, ओहो कपट, यति ठुलो कपटी तिमीहरू वास्तवमा को हो? तिमीहरू कहाँबाट आएका हो? भगवान श्री कृष्णले भन्नुभयो, हजुरले चिन्नुहुन्छ भने भान्ति हामीलाई। असौ वृकोदरः पार्थस तस्य भ्रातार्जुनो ह्ययम् अनयोर्मातुलेयं मां कृष्णं जानीहि ते रिपुम्। राजन, असौ वृकोदर, यी हजुरले जो देखिराख्नु भएको छ नि, यसै वृकोदर भीमसेन हुने नि। भीमसेन हुने नि मेरा फुपूका छोराजु। त्यसै गरी अस्य भ्राता अर्जुन, यिनकै भाइ हुने, यिनको नाम हो अर्जुन। र मेरो बारेमा सोध्नुहुन्छ भने म चाहिँ त्यही हजुरको शत्रु। जस्तो व्याख्यान गरिराख्नु भएको थियो, 17 पटकसँग 18औं पटकसम्म जोसँग युद्ध गर्नुभयो नि, हो त्यही कृष्णजी स्वयं म। आज हामी युद्ध माग्न आएका छौँ हजुरसँग। अब हामीलाई युद्ध चाहियो। जरासन्ध यस अवस्थामा त्यो कपटीपनलाई देखेर कता कता क्रोध पनि आएछ, तर अट्टहासको साथमा हाँस्न लाग्यो। जरासन्ध के भन्छ? नत्वया भिरुणा योत्से युद्धले विक्लव चेतसा मथुरां सपुरं त्यक्ता शरणं समुद्र शरणं गतः। अरे भिरु, अरे डरपोक कृष्ण, 18 पटक युद्ध गर्दा जो मबाट स्वयं परास्त भएर भागेर रणछोड बनेर गएको त आज तसँग मैले युद्ध गर्नुपर्ने? तसँग युद्ध यदि मैले आज गरेँ भने मेरो इज्जतमा धब्बा लाग्नेछ, दाग लाग्नेछ। तसँग युद्ध गर्नु छैन, मलाई त रणछोड होस्। र रह्यो कुरा अर्जुनको, अर्जुन जो हेर्दै बिचरा दुधै बालक जस्तो छ, म जोसँग 10,000 हात्तीको बल छ त्यस्तो एउटा सम्राट राजा यो दुधै बालकसँग युद्ध कदापि गर्दैन। अर्जुनो न भवेत् योद्धा भीमस्तुल्य बलो मम। थोरै सन्तोष गर्न सक्छु म भीमसेनसँग, किनकि थोरै बलवान छ भीमसेन, र हुनसक्छ मेरो थोरै चुनौतीलाई यस्तै स्वीकार गर्न सक्ला। भीमसेनसँग युद्ध गर्न म तयार छु। भगवानले तुरन्त आज भीमसेनलाई प्रेरणा गर्नुभयो। दुवैजनाको गदा युद्ध शुभारम्भ भयो। कृष्ण अनि अर्जुन मूक दर्शक बनेर आज रमी तेरिरहेका छन्। युद्ध चलिरहेको छ। गदाको विरुद्धमा गदा अनि मुष्टिकको विरुद्धमा मुष्टिक। यति भयङ्कर युद्ध चलिरहेको छ किनकि दुवै बलवान छन्, कोही भन्दा कोही कमी छैन। युद्ध चल्दै गयो। युद्ध यस प्रकारको हुने गर्थ्यो कि दिउँसोभरि युद्ध गर्ने गर्थ्यो उनीहरू। त्यस समयमा युद्धमा पनि स्वयं धर्म हुने गर्थ्यो। हेर्नुहोस्, दिउँसोभरि युद्ध गर्ने गर्थे र रात्रिको समयमा दुवैजना सँगै बस्ने गर्थे अरे। र जसले गदाले कसैको पिठमा बजारेको छ भने जरासन्धले भन्ने गर्थे अरे, भीमसेन आज त साह्रै धेरै बजार्यो तिमीले, यो रिडको हड्डी नै दुखिरहेको छ, थोरै मालिस गरिदियो। भीमसेनले तेल लगाएर मालिस गरिदिन्थे अरे जरासन्धले। जरासन्धको भुजामा भीमले हानेको छ भने उनको भुजामा मालिस गरिदिन्थे अरे। यद्यपि दिउँसो शत्रु हुने गर्थे भने रात्रि मित्रवत बनेर रहने गर्थे। युद्ध चल्दै गयो। 1 दिन 2 दिन 27 दिन बितेर गएछ युद्ध। 27औं दिन जब जरासन्धले आफ्नो जोडको जोडदार प्रहार गरेर आज भीमसेनको पीठमा, भीमसेन पनि सुर बने। आज थकित बने, हैरान बने। कृष्णसँग गएर हात जोडे। कृष्ण
आज लाग्छ म कुनै जरासन्ध नाम गरेको राजासँग युद्ध गरिरहेको छैन, म त कुनै पहाडसँग युद्ध गरिरहेको छु। यसलाई कृष्ण अब त शक्ति सक्यो, अब मलाई आश छैन, म जित्न सक्दिनँ। कृष्ण आजदेखि युद्ध गर्न जाँदिनँ। 27 दिन भयो, आज नसानी चुर भइरहेछन् मेरो। भगवान श्री कृष्णले भीमसेनको शरीरमा यसो हात लगाइदिनु भएछ, थोरै मालिस गरिदिनु भयो, ऊर्जा भरिदिनु भयो, केही सान्त्वना दिनुभयो र भन्नुभयो, हेर भीमसेन, तिमीले युद्ध नजित्ने होइन, तिमी बलवान छौ। तर जब तिमी युद्ध गर्न जान्छौ, युद्ध गर्न गइसकेपछि तिमीले मलाई बिर्सिन्छौ। त्यस समय र तिमी युद्ध गर्न थाल्छौ, मसँग एक दृष्टि मात्र तिमीले लगाउने हो भने तिम्रो विजय सुनिश्चित छ। तर तिमी मसँग दृष्टि नै राख्दैनौ, कहाँबाट तिम्रो विजय हुन्छ? आज जाऊ, पक्का मलाई विश्वास छ तिम्रो युद्धमा विजय हुनेछ। भगवान श्री कृष्णको सान्त्वना अनि शक्तिलाई शिरोधार्य गरेर भीमसेन गए। युद्ध चल्दै चल्दै गयो। प्रभुको त्यो वचनको आज याद आयो भीमसेनलाई। भीमसेनले एकपटक फर्किएर हेरे। भगवान श्री कृष्णले एउटा यस्तो सङ्केत दिनुभयो कि एउटा घाँसलाई लिएर भगवानले त्यो घाँसलाई 2 टुक्रा पारेर च्यातेर दुईतिर फ्याँकिदिनु भएछ। यिनले तुरन्त सङ्केत बुझे। यिनले पनि जरासन्धलाई शरीरको 2 भागको रूपमा विभाजन गरिदिए र दुईतिर फ्याँकिदिए। जरासन्धको गोविन्दाय नमः। किनकि जरासन्ध यानि कि जरा नाम गरेकी राक्षसीले जसलाई सन्ध यानि कि जोडेको हुनाले जरासन्ध नाम जसको रहन गएको। महाभारतमा विचित्र कथा आउने गर्छ जरासन्धको। राजा प्रियव्रत सन्तानहीन हुनुहुन्थ्यो। जरासन्धको पिता जो हुनुहुन्थ्यो, एक दिन सन्तान नभएकी कारण वनमा जानुभयो तप गर्न। एकजना सन्तसँग समागम भयो उहाँको। सन्तसँग अनुनय विनुनय गर्नुभयो, महाराज के गर्ने, सन्तान भएन, गृहस्थ बडा निरस छ मेरो, के गर्ने, हजुरले सन्तान दिनु पर्यो मलाई। सन्तले एउटा फल दिनुभएछ, यो फल लगेर तिमीले श्रीमतीलाई ग्रहण गराउनु, सन्तान अवश्य हुन्छ। त्यो फल लिएर आए नि, घर आए। तर श्रीमती एकजना मात्रै थिएनन् कि त्यो यिनलाई ख्याल भएन। फल त लिएर आए तर श्रीमती छन् 2 जना। अब के गर्ने, एउटीलाई दिउँ भने अर्कीको भेद हुन्छ। त्यो फल यिनले 50-50 गरेर दिएछन् 2 जना श्रीमतीलाई। दैवको यस्तो संयोग, 50-50 गरेर त्यो फल त ग्रहण गरिदिए, तर सन्तान जन्मिने बेला पनि 50-50 भनेर नै जन्मेकी। आधा 2 पत्नीबाट। के गर्ने, बडा विचित्र प्रकारको जन्म। त्यस्तो आधा जन्मेको जुन शिशु थियो, त्यस्तो शिशुलाई कसरी राख्ने घरमा? सुन्दर बच्चा थियो भने सबैले राख्ने थिए। राजाले पनि जसलाई कतै जङ्गलमा लगेर फ्याँकिदिएका थिए। दैव संयोग, एउटी जरा नाम गरेकी राक्षसी रहेछन् जो अन्धे थिइन्, देख्न नसक्ने। छेउमा जे आए त्यही कुरा उनले पक्रेर खाने गर्थिन्। यिनी एक दिन यसरी छाम्दै जाने क्रममा त्यही 2 टुक्रा भेटिन्। जुन बच्चाका 2 टुक्राहरू कसो गर्दा उनले जोड्न सफल भएछिन्। अब उनले जोड्ने बित्तिकै उता बौरिन लाग्यो, पुनर्जीवित भनेर त्यहाँबाट। र पुनः राजाले यिनको पालन पोषण गरे। जसरी कतै एउटा च्यातिएको कपडालाई हामीले सिलाउँदा त्यहाँ दाग देखिने गर्छ, त्यस्तै प्रकारले यिनको शरीरमा पनि त्यो 2 भागको एउटा चिन्ह थियो रहेछ। र 2 भाग जब पारिन्थ्यो यिनको प्राण अन्त्य हुने थियो। यही नै कथा थियो यिनको, जसको फलतः आज भीमसेनले यिनको 2 टुक्रा बनाइदिनु भयो। यसरी जरासन्धको पनि आज गोविन्दाय नमो नमः भयो। भीमसेनलाई अङ्कमाल गर्नुभयो। यति खुसीको अवसर आयो। यतापट्टि जुन जरासन्धका पुत्र थिए सहदेव, जुन सहदेवलाई आज राजाको रूपमा भगवानले अभिषेक गरिदिनु भयो, मगध नरेशको रूपमा। र अब भने जरासन्धले जो कैद गरेर राखेका थिए 20,800 राजाहरू रहेछन्, तमाम राजाहरूलाई भगवानले त्यो कारागृहबाट मुक्त गरिदिनु भयो। आज
मुक्त भए तमाम राजाहरू एकै पटक परब्रह्म परमात्मा श्री कृष्ण अनन्त कोटि ब्रह्माण्ड नायक जो ललित लावण्य सुन्दरताले युक्त हुनुहुन्छ त्यस्तो परब्रह्म परमात्मालाई पहिलो पटक देखेका राजाहरू यति आह्लादित बने, यति आनन्दित बने मानौ पिबन्त यो चक्षुर्व्यम लिहन्त यो जिह्वया, मानव आज पिरहेका छन् आफ्ना आँखा रूपी जिब्रोद्वारा अनि लिहन्त यो जिह्वया आफ्नो जिह्वाद्वारा मानव आज भगवानको रसको आस्वादन गरिरहेका छन्। यति धेरै तन्मय भन्न पुगे र प्रभुको साह्रै दिव्य स्तुति पनि गरे यी तमाम राजाहरूले। नमस्ते देवदेवेश प्रपन्नार्तिहराप्यय प्रपन्नान् पाहिना कृष्ण निर्विणा घोर संस्कृते। हे कृष्ण, हे देवतागण देवता, हे प्रपन्न जन को पालन करने वाला प्रभु, हामी प्रपन्न दुखिला हजुरले यो घोर संसार रूपी अन्धकारबाट आज मुक्त गराउनु हो प्रभु। यद्यपि कुनै राजाले हामीलाई कैद गरेको थिएन भगवान, हामी त संसार रूपी बन्धनमा कैद बनेका थियौँ, तर यो दुष्ट राजाले आज जुन हामीलाई कैद गरेको थियो यो पनि अनुग्रह गरेको रहेछ, जसको परिणाम त आज हजुरको हामीलाई दर्शन भइरहेको छ। है भगवान, बडा सुन्दर स्तुति गाएका छन् राजाहरूले। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बड़ा दिव्य स्तुति सज्जन यो भागवतको। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जीवनमा जब जब कष्ट अनि दुःख आइपर्छ भने यो भागवतको अत्यन्तै अलौकिक श्लोक हो। सबैभन्दा भागवतको अलौकिक श्लोक भनिन्छ यसलाई, जुन राजाहरूले स्तुति गरेका छन् भगवानलाई। र यो श्लोक हामीले नित्य निरन्तर प्रतिदिन यदि जपने गऱ्यौँ भने कुनै प्रकारको क्लेशले दुःखले हामीलाई सताउँदैन भनिएको छ। बडा शक्ति छ यो श्लोकमा, अत्यन्तै सुन्दर श्लोक। हामी सबैले यसलाई रट्नुपर्छ, याद गर्न अत्यन्तै आवश्यक छ। बडा सुन्दर श्लोक हो र विद्वानहरूले यस श्लोकमा विभिन्न प्रकारका लेखहरू भाष्य लेख्नु भएको छ। कुनै विद्वानले त आफ्नो जीवनको मूल मन्त्र नै बनाउनु भएको छ यस श्लोकलाई। त्यस्ता विद्वानहरू, कतिपय विद्वानहरू जहाँ पनि सभामा जाने गर्नुहुन्छ प्राय गरेर यो श्लोक बोलेपछि मात्रै उहाँहरूले आफ्नो प्रवचनलाई, वक्तव्यलाई शुभारम्भ गर्नुहुन्छ। अद्भुत शक्ति छ यस श्लोकमा। राजाहरू भन्छन्, हे प्रभु, हे कृष्ण, हे वासुदेव, हे प्रणत जनको क्लेशलाई नाश गर्नेवाला कृष्ण, हजुरका चरण कमलमा मेरो हाम्रो कोटि कोटि वन्दन छ प्रभु। यसरी राजाहरूले साह्रै यहाँ मार्मिक स्तुति गरे भगवानको। राजाहरू जो दुःखी थिए, राजाहरूलाई सुन्दर यहाँ भोजन गराइयो र नयाँ नयाँ वस्त्र कपडाहरू लगाएर अभिषेक गराएर आफ्नो आफ्नो राज्यमा पठाउने काम भगवानले गर्नुभयो। र जरासन्ध पुत्र सहदेवको साथमा आज भगवान यतापट्टि हस्तिनापुरमा पुनः आउनुभयो। जरासन्ध वधको समाचार जब राजा युधिष्ठिरले पनि सुन्नुभयो, युधिष्ठिर पनि अत्यन्तै प्रसन्न बन्नुभयो। अब धरतीमा राजस्वीय यज्ञ गर्नका लागि केही पनि बाधाहरू थिएनन्, दिग्विजय गरिसकेको अवस्था थियो। यसै अवस्थामा राजा युधिष्ठिरले पावन यज्ञको आयोजना गर्नुभयो। विद्वान विशिष्ट गुरुजनहरूलाई आमन्त्रण गर्नुभएको छ, जुन यज्ञमा आज उहाँले दैपायन, भरद्वाज, सुमन्त, गौतम ऋषि, वशिष्ठ, च्यवन, कर्म, मैत्रेय, भगवान वेदव्यास, विश्वामित्र, वामदेव जस्ता ऋषिहरू हुनुहुन्छ। अत्यन्तै श्रोत्रिय ब्रह्मनिष्ठ ऋषिहरू उपस्थित हुनुहुन्छ। त्यस्तो महान यज्ञ आज शुभारम्भ भयो। त्यो यज्ञमा, राजस्व यज्ञमा सर्वप्रथम प्रारम्भमा एउटा विषय उठान भएछ कि यस यज्ञमा सर्वप्रथम पूजनीय को छ। सबैभन्दा पहिले पूजन कसको गर्ने? सभामा जब यो कुरा उठिरहेको थियो,
कसैले यसको उत्तर दिन सकिरहेका थिएनन्। सभाको बीचबाट सहदेव जरासन्ध पुत्र सहदेव उठे र उनले भन्न लागे, जो संसारको कारणको पनि कारण छ, जो साक्षात अखिल कारणको पनि कारण, संसारको जो सृष्टि स्थिति प्रलयको एउटै मात्रै आधार छ, त्यस्तो परब्रह्म परमात्मा श्री कृष्ण जो यस समय मनुष्य आकृतिमा यस धरतीमा आउनुभएको छ भने पूजन हुनुपर्छ केवल कृष्णको। तस्मात् कृष्णाय महते दीयतां परमार्हणम्। परम पूजा हुनुपर्छ भगवान श्री कृष्णको, किनकि यज्ञ भनेको पनि कृष्ण नै हो, हवि भनेको पनि कृष्ण नै हो, यज्ञका ब्राह्मण देवता पनि कृष्ण हो, तमाम चीजें कृष्ण नहीं हो। तम क्रतुस्तम हविस्तम हुतास स्वयं तम ही मंत्र समीर धर्म पात्राणि च। यज्ञमा जति पनि चीजहरू छन्, चाहे होता होस्, चाहे अग्नि होस्, चाहे ऋतुज होस्, चाहे यज्ञ सामग्री होस्, सम्पूर्ण कृष्ण हो। त्यसैले पूजा हुनुपर्छ कृष्णको। इस समय महाभारतको कथामा व्याख्यान आउने गर्छ। सर्वप्रथम सहदेवको यो प्रस्तावलाई भीष्म पितामहले अचानक यति सम्मान गर्नुभयो अरे। बडा सुन्दर थियो यो प्रस्ताव पनि। पाण्डवहरूले पनि सर सम्मान गरे, तमाम विद्वान गुरुहरूले सर सम्मान गर्नुभयो यसलाई। तर सभाको बीचमा बसेको रहेछ शिशुपाल। शिशुपाल जो नातामा भगवान श्री कृष्णकै फुपूको छोरो थियो, तर कृष्णको यसले कहिल्यै पनि सहन गर्न सक्दैन थियो उत्कर्षलाई। कारण उसको कुण्डलीमा मारकेशमा भगवान श्री कृष्ण हुनुहुन्थ्यो। कृष्णको हातद्वारा उसको मृत्यु लेखिएको कुरा उसलाई थाहा थियो। हर समय हर पल उसले कृष्णको विरोधै गर्ने गर्थ्यो। सभाको बीचबाट उठेर विरोध गर्न लाग्यो कि एउटा गोठालो, एउटा माखन चोर जसको आमा बाबाको कुनै पत्ता छैन, यस्तो संसारको एउटा पाखण्डी धर्मको जो विरोधी छ, त्यस्तो कृष्णको पूजा यो महान सभामा आज के भइरहेको छ, विद्वानको बिचमा म के देखिरहेको छु। धिक्कार छ यस्तो श्री कृष्ण जसको प्रथम पूजन। यो त कदापि हुनै सक्दैन। भगवान श्री कृष्णको निमित्त यति अनर्गलकाले यति अपशब्द प्रयोग गरिदिए आज शिशुपालले। पाण्डवहरूको हृदयमा दखल भयो। अर्जुनले उठाए आज गाण्डीव धनुषलाई। भगवानले हेर्नुभयो, यदि यिनले गाण्डीव चलायो भने सभाको माहौल आज बिग्रिन्छ, मैले शान्त गर्नुपर्छ यसलाई। अर्जुनलाई भगवानले सान्त्वना दिएर बस्न लगाउनु भयो। शिशुपाललाई गाली दिइरहेको थियो, गाली गर्दै गर्दै गयो। जब 108 गाली पनि उसको कट्न लाग्यो, भगवान श्री कृष्णले यसै समय आफ्नो हातबाट चक्र सुदर्शनलाई छोडिदिनु भयो, जुन चक्र सुदर्शनद्वारा शिशुपालको आज शिर काटिन लाग्यो। हेर्दा हेर्दै शिशुपालको वध भयो। शिशुपालको शरीरबाट दिव्य एउटा तेज पुञ्ज निस्क्यो, जो कृष्ण चरणारविन्दमा आएर विलीन भयो। यानि कि शिशुपाल जसको पनि सायुज्य मुक्ति आज जसले प्राप्त गरौँ। भक्तवत्सल भगवानको शिरः छुरान्त चक्रेण जहारा पततो रिपुः। इस प्रकार आज भगवानले शिशुपालको उद्धार गरिदिनु भयो। यद्यपि महाभारतको कथाले शिशुपाल अनि दन्तवक्र दुवैको वध एकै पटक भएको प्रसङ्ग उल्लेख गरेको छ र दुवैको त्यो ज्योतिपुञ्ज एउटै बनेर कृष्ण चरणारविन्दमा विलीन भएको प्रसङ्ग महाभारतले उल्लेख गरेको छ भने भागवतमा छुट्टा छुट्टै मृत्युको प्रसङ्ग छ, जो प्रभु पार्षदको रूपमा थिए पूर्वजन्ममा, जय विजयको रूपमा। आज यसरी यहाँ शिशुपालको पनि उद्धार भयो। शिशुपालको उद्धार त भयो नि, पाण्डवहरूले पनि यति सुन्दर यज्ञलाई राजस्व यज्ञलाई आज सुसम्पन्न गरिदिए। तमाम विद्वानहरू, गुरुहरू, ऋषिजनहरूको बिचमा र पाण्डवहरूको आज उत्कर्ष भयो। अन्त्यमा यज्ञ सम्पन्न गरेर यज्ञमा यिनीहरूले यज्ञन्त स्नान पनि गरे, अभिषेक भयो। साह्रै सुन्दर तरिकाले यिनीहरूले आज नाचगान गरे। अवृत स्नान गरे पश्चात जहाँ यज्ञको समाप्तिमा यति आनन्दको अनुभूति भयो यिनीहरूलाई र मय दानद्वारा निर्मित एउटा दिव्य भवन पनि पाण्डवहरूले प्राप्त गरे।
अत्यन्तै ऐश्वर्यले सुसम्पन्न बने पाण्डवहरू यो दिव्य ऐश्वर्यलाई सहन गर्न नसक्ने एउटै व्यक्ति थियो, त्यो हो दुर्योधन। दुर्योधनले सहन गर्न सकेन पाण्डवहरूको उत्कर्षलाई। परीक्षितले प्रश्न गर्नुभयो, गुरुजी कारण के थियो होला? जो पाण्डवहरूको यज्ञमा सबै आनन्द भावमा प्राप्त भएका थिए, तर दुर्योधन किन खुसी हुन सकेको थिएन? यो दिव्य कथा हजुरले मलाई श्रवण गराउनुहोस्। इति श्रुतं नो भगवंस तत्र कारणमोच्यताम्। कारण के थियो गुरुजी? महाभारतको कथा यद्यपि अत्यन्तै विशिष्ट छ, सज्जन विस्तार छ, समय अभावको कारण हामी भन्न असमर्थ छौँ। भागवतमा अत्यन्तै संक्षिप्त रूपले दिएको छ महाभारतको कथा। जुन महाभारतको त्यो विशिष्ट यज्ञमा सबैलाई जुन विभागमा निपुण छ उसलाई त्यसै विभागमा खटाइएको थियो अरे। जस्तो भीमो महानसाध्यक्षो धनाध्यक्षः सुयोधनः सहदेवस्तु पूजायां नकुलो द्रव्य साधने। भीमसेन जो हुनुहुन्थ्यो भान्साको अध्यक्ष हुनुहुन्थ्यो अरे भीमसेन, किनकि भीमसेन अत्यन्तै धेरै खाने गर्नुहुन्थ्यो। जो धेरै खाने व्यक्ति छ त्यसैलाई भान्साको यदि प्रमुख बनाइयो भने मात्रै कल्याण हुन्छ, होइन भने जसले जति खान्छ, कोही थोरै खाने व्यक्ति छ भने कहिलेकाहीँ उसलाई पस्किन राखिदिएको छ भने थोरै राखेर उसले बार बार सोध्ने गर्छ, हजुरलाई भयो कि छैन, पुग्यो कि छैन। आफूले जति खान्छ त्यति नै सोध्छ उसले। तर जो धेरै खान्छ त्यस्तो व्यक्तिलाई राखिदियो भने सबै सन्तुष्ट हुन्छ। त्यसै कारण भीमसेन हुनुहुन्थ्यो अध्यक्ष। दुर्योधनको हातमा एउटा यस्तो विशिष्ट रेखा थियो अरे, जो धनको रेखा। उसँग धन कहिल्यै पनि नटुट्ने थियो अरे, त्यस्तो उसको विशेष योग, जसको कारण धनको अध्यक्षको साध्यक्ष बनाइएको थियो दुर्योधनलाई। सदैव पूजामा निपुण थिए, पूजामा राखिएको थियो नकुललाई द्रव्यको सम्पादन गर्ने काममा। अनि गुरुहरूको सेवामा थिए अर्जुन। भगवान श्री कृष्णलाई सोधिएछ, कृष्ण हजुर चाहिँ केमा बस्नुहुन्छ, हजुरलाई विशिष्ट पद दिन्छौँ हामी। भगवान श्री कृष्णले भनिदिनु भएछ, म त जति पनि आउनुहुन्छ ब्राह्मण देवता, जति पनि गुरुजनहरू आउनुहुन्छ उहाँहरूको पाउ पखाल्न बस्छु। हेर्नुहोस् कृष्णको महानता, जो साक्षात् अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ, त्यस्तो अनन्त कोटि ब्रह्माण्ड नायक जो आज बस्नु भएको छ अरूको पाउ पखाल्नको निमित्त। अनि देवी द्रौपदी जसलाई पस्किनको निमित्त राखिएको थियो, यिनमा पनि विशिष्ट योग थियो, बडा दानी थिइन् देवी द्रौपदी। यसरी सबै जुन विभागमा निपुण त्यही विभागमा खटिएका थिए। बडा सुन्दर ढङ्गबाट, भव्य ढङ्गबाट सुसम्पन्न भनौँ राजस्वीय यज्ञ। र मयदानव जो प्रसन्न भएर पाण्डवहरूलाई एउटा विशिष्ट महल प्रदान गरेको रहेछ। यस्तो विशिष्ट महल, जुन महलमा एक दिन राजा युधिष्ठिर सिंहासनमा बसिरहँदा दुर्योधन यताबाट बडा अहङ्कारी बनेर द्वारपाललाई गाली गर्दै गर्दै बडा घमण्डी बनेर गइरहेको थियो। त्यो विशिष्ट महलमा सभाभवनमा पसिरहेको थियो। सभाभवन यस्तो निर्मित गरेको थियो अरे आफ्नो माया शक्तिद्वारा मयदानवले, जहाँ जल भरिएको हुन्थ्यो त्यो चाहिँ स्थल हुन्थ्यो भने जहाँ स्थल हुन्थ्यो त्यहाँ चाहिँ जलको खाल्टो हुँदो रहेछ। दुर्योधन गए जब द्वारपाललाई गाली गर्दै गर्दै, जहाँ बडा सुन्दर बाटो जस्तो थियो त्यसै बाटाबाट गइरहेको थियो, यथार्थमा त्यहाँ त पानी रहेछ। पानीको खाडलमा धडामसँग गिर्न लाग्यो दुर्योधन। जब गिर्न लाग्यो माथिबाट देखे भीमसेनले। भीमसेन अट्टहासको साथमा हाँसिदिए, देवी द्रौपदी पनि हाँसिदिन्। भीमसेनले भन्न लाग्यो, हो अन्धाको छोरो तबस्तमा अन्धै हुँदो रहेछ, यति पनि थाहा छैन उसलाई कहाँ बाटो छ, कहाँ पानी छ, कहाँ खडल छ भन्ने कुरा पनि थाहा छैन। यति भन्ने बित्तिकै सबैजना गलल हाँस्न लागे। युधिष्ठिरले हाँसोलाई रोक्ने प्रयत्न त गर्नुभयो, तर कृष्णले अझै प्रेरित गरिदिनु भयो। दुर्योधनको क्रोध यति बढेर गइदियो, जुन दुर्योधनको यही क्रोध यसै समयको बीजारोपण बन्न लाग्यो युद्धको निमित्त, जो बीज बनिदियो।
र दुर्योधनले संकल्प गर्यो तमाम पाण्डवहरूलाई म भस्म गराएर छोड्छु। र इस प्रकार सृजना भएको यो कलह महाभारतको एउटा विनाशको बीज बनिदियो। यसै कलहलाई निमित्त बनाएर प्रभु परमात्मा श्री कृष्णले पाण्डवहरू र कौरवहरूको बीचमा घनघोर युद्धको एउटा सिर्जना गरिदिनु भयो र धरतीको भारलाई हरण गर्ने प्रयत्न भगवान श्री कृष्णले कौरव र पाण्डवको बीचबाट यिनीहरूकै माध्यमबाट गर्नुभयो। यतापट्टि भगवान श्री कृष्ण जो हस्तिनापुरतिर जानुभएको थियो पाण्डवहरूको यो विशिष्ट यज्ञमा, द्वारिकामा थियो एउटा सौभवती साल्व थियो जसको नाम राक्षस जो शिशुपालको सखा पनि थियो। भगवान शिवको यसले एकपटक तप गरेर भगवान शिवलाई प्रसन्न बनाएर एउटा यस्तो वरदान मागेछ, प्रभु मबाट प्रसन्न हुनुहुन्छ भने मलाई एउटा नगर आकृतिको त्यस्तो विमान दिनु पर्यो हजुरले, जो नगरको आकृति होस् र जुन विमानलाई ध्वस्त कसैले पनि गराउन नसकोस्, जुन विमानमा म आरूढ भनेपछि त्यो विमान ध्वस्त नहोस् प्रभु। भगवान शिवले यिनलाई यस्तो एउटा विमान दिनुभएको थियो। अविद्यं कामकं वप्रेशयानं वृषणे भीषणं, र उसले साथमा भनेको पनि रहेछ सबैजना डराउनेवाला वृषणी वंशीहरू पनि डराउँछन् मेरो विमानद्वारा। त्यही विमानको साथमा आज आक्रमण गरिदियो द्वारिकामाथि। भगवान श्री कृष्ण पनि नभएको समय, बलरामजी पनि नभएको समय, तर वीर प्रद्युम्न भन्ने रहेछन्। साल्वको आक्रमण देख्ने बित्तिकै प्रद्युम्न पनि युद्धको निमित्त अगाडि डटेर आए। अनेक प्रकारका मायावी विद्याहरू यहाँ साल्वले प्रयोग गरिरहेको थियो। ती तमाम मायावी विद्याहरूलाई दृढ पराक्रमको साथमा आज स्वीकार गर्दै गर्दै गए। साल्वले घनघोर युद्ध भयो, तर अन्त्यमा बडा विचित्र प्रकारको माया फैलाइदियो जसले प्रद्युम्नले स्वीकार गर्न सकेनन्। यतापट्टि भगवान श्री कृष्णलाई पनि अनेक अपशकुन भइरहँदा भगवान श्री कृष्णले विचार गर्नुभयो यहाँ द्वारिकामा कुनै न कुनै अपशकुन अवश्य भइरहेको छ। भगवान श्री कृष्ण तुरन्त फर्केर आउँदा देख्नुभयो आज युद्ध भइरहेको छ। युद्ध भइरहेको अवस्थामा भगवान श्री कृष्ण पनि यसै दुष्टसँग आज युद्ध गर्न लाग्नुभयो। दुष्टले अनेक मायावी विद्याहरू फैलाइरहेको थियो, जुन साल्वको मायालाई भगवानले आज परास्त गरिदिनु भयो। तर अन्त्यमा एक प्रकारको एकपटक त यस्तो मायावी विद्या उसले प्रयोग गर्यो कि भगवान श्री कृष्णको पिताजी वसुदेवको अगाडि शरीर ल्याएर जसको शिर छेदन गरिरहेको थियो, क्षणिक रूपमा कृष्ण पनि दुःखी हुनुभयो, हताश हुनुभयो। तर जब ध्यान दृष्टिद्वारा हेर्नुभयो केवल साल्वको माया मात्र थियो। अब भगवानले एक धनुषमा तमाम मायालाई विनष्ट गरिदिनु भयो, जो मायाको साक्षात पति हुनुहुन्थ्यो कृष्ण। र अन्त्यमा मायावी साल्वको भगवानले उद्धार गरिदिनु भयो। मायावी साल्वको जब उद्धार गरिदिनु भयो, पुनः शिशुपाल, साल्व, पौण्ड्रक आदि परलोक गइसकेपछि यिनीहरूकै एउटा सखात्वको भावलाई निभाउनकै निमित्त दन्तवक्र जो करुष देशका अधिपति थिए, दन्तवक्र पुनः युद्धको निमित्त आए। दन्तवक्रलाई पनि भगवानले उद्धार गरिदिनु भयो। यिनका भाइ थिए विदुरथ पनि युद्धको निमित्त डटेर आए। विदुरथको पनि भगवानले उद्धार गरिदिनु भयो। यसरी परब्रह्म परमात्मा श्री कृष्ण जो खलको दुष्टको उद्धार गर्न आउनुभएको थियो यस धरतीमा, भगवानले पूतनाबाट सुरु गर्नुभएको यो यात्रा विदुरथसम्म आउँदा अनेक दुष्टलाई यसरी प्रभुले संहार गरिदिनु भयो। त्यस्तै एक दिनको कुरा, यतापट्टि कौरव र पाण्डवहरूको बीचमा युद्ध चलि नै रहेको थियो। जब घरमा थोरै विकटतम परिस्थिति सिर्जना हुन्छ, कलहको वातावरण हुन्छ भने त्यस अवस्थामा तीर्थयात्राको निमित्त निस्किनुपर्छ। यदि कलह चलिरहेको छ भने मनलाई शान्त बनाउनको लागि कौरव र पाण्डव बीचमा पनि युद्ध त छडिएको थियो। बलरामले विचार गर्नुभयो यस समय म के गर्ने। एकातिर आफ्नै चेलो दुर्योधन छन्, अर्कातिर तमाम पाण्डवहरू जो कृष्णका पक्षका छन्। कृष्णको विरुद्धमा पनि युद्ध गर्न मिलेन।
अनि जता दुर्योधन छ जो आफ्नै शिष्य हो उसँग पनि कसरी युद्ध गर्ने। यस समय बलरामजी स्वयं तटस्थ बनेर युद्धको तीर्थयात्राको क्रममा निस्किनुभयो। विभिन्न विभिन्न तीर्थहरू नैमिषारण्य आदि गरीका पावन तीर्थहरू घुम्ने क्रममा नैमिषारण्यको पावन भूमिमा जहाँ 88,000 ऋषिहरू नित्य यज्ञ गरिरहेका थिए त्यसै यज्ञमा पुग्नुभएछ। यज्ञमा गएर हेर्नुभयो तमाम 88,000 ऋषिहरू त कथा सुनिराख्नु भएको छ। अग्रआसनमा जो सुत हुनुहुन्थ्यो जसको नाम थियो रोमहर्षण कथा सुनाइराख्नु भएको थियो। बलरामजी पुग्नुभयो सभाको बिचमा भएका तमाम ऋषिमुनिहरूले उठेर स्वागत गर्नुभयो, बलरामजीको अभिवादन गर्नुभयो। तर यस अवस्थामा सुतजी रोमहर्षण सुत उठ्नु भएन आफ्नो आसनबाट। यद्यपि सम्माननीय व्यक्तित्व आउँदाखेरि हामीले उठ्नै पर्ने हुन्छ। एउटा कथाको नियम छ, शास्त्रीय नियम। व्यासमा कथा भनिरहेको समयमा हुन त विष्णुको स्वरूप हुन्छ जसले कथा भनिरहेको छ, साक्षात् ईश्वरको स्वरूप सुखदेव रूप बनेर विष्णु स्वरूप बनेर जसले कथा भनिरहेको हुन्छ। यदि गुरुजन आउनुभयो भने पनि उठ्नु पर्दैन पनि भनिएको छ कतै। तथापि त्यस्ता विशिष्ट विद्वानहरू जो शङ्कराचार्य जस्ता व्यक्तित्वहरू जो भगवत स्वरूप सन्तहरू आउनुहुन्छ भने त्यस अवस्थामा विशेष गरी उठ्नुपर्ने पनि विधान छ। जो बलरामजी हुनुहुन्थ्यो साक्षात् जो शेष अवतारवाला बलरामजी आउँदा यद्यपि उठ्नुपर्ने थियो, तर आज रोमहर्षण उठ्नु भएन। अवस्था यस्तो बनिदियो, बलरामजी थोरै क्रोधित हुनुभयो, विचार गर्नुभयो। कस्मादशा विमान विप्रान अध्यास्ते प्रतिलोमजः धर्मपालम तथैवास्मान पदम अर्हति दुर्मति। वास्तवमा यो दुर्मति हो, पदको योग्य छ यो। तमाम ऋषिहरू उठिराख्नु भएको छ, तर मेरो सम्मानमा जो आज उठिरहेको छैन, मैले यसलाई संस्कार पनि सिकाउनै पर्ने हुन्छ। बलरामजीले क्रोधित बनेर एउटा कुशाग्र भागलाई आफ्नो हातमा लिनुभयो र अभिमन्त्रण गरेर त्यो सानो कुशद्वारा नै आज रोमहर्षण सुतको वध गरिदिनुभयो। वध गरिदिनुभयो, तर 88,000 ऋषिहरूको बिचमा अब कोलाहल हुन लाग्यो, हाहाकार मचिन लाग्यो। जो कथाको साक्षात् वक्ता जसको आज वध गरिदिनुभयो, बलरामजीले के गर्ने? तमाम ऋषिहरूले हात जोड्नुभयो, हे प्रभु, यो हजुरले कस्तो अनर्थ गरिदिनुभयो। हामीले त आशीर्वाद दिएर यिनलाई चढाएका थियौँ व्यासासनमा। जबसम्म तिमीले हामीलाई कथा सुनाउँछौ तबसम्म तिम्रो मृत्यु पनि हुँदैन। हामीले वचन दिएका थियौँ, हाम्रो वचन पनि अन्यथा भयो। अब हामीले कथा कसरी सुन्ने, कोबाट सुन्ने प्रभु? लौ न, हजुरले अत्यन्तै ठुलो अनर्थ गरिदिनु भयो, अब के गर्ने? बलरामजीले भन्नुभयो, जो सुत जातिका भएर पनि यसरी कथा जसले सुनाइरहेका थिए, यिनले जुन मर्यादालाई पालन नगरेको हुनाले मैले यो काम गरेँ। यद्यपि हजुरहरू जे चाहनुहुन्छ म त्यही गरिदिन्छु। ऋषिहरूले भन्नुभयो, हजुरको जुन शस्त्र थियो, हजुरको मन्त्र थियो, जुन मन्त्र शक्तिद्वारा यिनको वध भयो, यो शस्त्रको यो मन्त्रको पनि बल अन्यथा नहोस्। हामीले यिनलाई दिएको आशीर्वाद पनि अन्यथा नहोस्। संसारमा मृत्युको जुन अकाट्य नियम छ यो पनि अन्यथा नहोस्। मिलाएर हजुरले जे गर्नुपर्छ त्यही गरिदिनु होला। अब के गर्ने? बलरामजी बडा बुद्धिमानी हुन्थ्यो। पिताको आत्मा नै वास्तवमा पुत्र रूपमा उत्पन्न हुने गर्छ। श्रुतिको वचन हो यो, आत्मा वै पुत्र उत्पन्न इति वेदानुशासनम। वेदको अनुशासन हो। यसैलाई शिरोधार्य गरेर बलरामजीले आज यिनकै पुत्र जो थिए उग्रश्रवालाई आज विद्याले सुसम्पन्न गराइदिनु भयो र यिनलाई नै अग्र आसनमा विराजमान गराइदिनु भयो, जसले गर्दा ऋषिहरूले कथा पनि सुन्न पाउनुभयो, तमाम नियमहरू पनि बिग्रिएनन्। अन्त्यमा ऋषिहरूसँग हात जोड्न भयो। ऋषि हो, अब हजुरहरूको निमित्त मैले के गर्नुपर्छ र मैले जुन हत्या गरेको छ, आज कथा भनिरहेको एउटा वक्ताको वध गरेको छु, जसको प्रायश्चित के हुन सक्छ बताइदिनु पर्यो। ऋषिहरूले बताइदिनु भयो, यसको निमित्त हजुरले विभिन्न तीर्थको अब यात्रा गर्नुपर्ने हुन्छ र एउटा काम त हजुरले के गरिदिनुहोस् भन्दा यसै स्थानमा एउटा इलवलको पुत्र छ, बलवल, जसको नाम हो।
प्रत्येक दिन विभिन्न प्रकारका मेद वस्तुहरू अपवित्र वस्तुहरू खुन इत्यादि वर्षा गराउने गर्छ जसले हाम्रो यज्ञमा इल्वलस्य सुतो गुरु बल्बलो नाम दानवः सदुशयति नमः सत्रम् एत्य पर्वणि पर्वणि। प्रत्येक पर्वमा आएर यसरी यसले दूषित गर्ने गरेको छ हाम्रो यज्ञलाई। यसको हजुरले बन्द गरिदिनु पर्यो। बलरामजीले शिरोधार्य गर्दै ऋषिको आज्ञालाई केही दिन त्यसै स्थानमा बस्नुभयो। नहुँदै बलबलले आएर आतङ्क मचाइरहेको अवस्थामा बलबलको यहाँ उहाँले उद्धार गरिदिनु भयो। पश्चात विभिन्न विभिन्न तीर्थहरूको परिक्रमा गर्नुभयो। बलरामजीले पुलह आश्रममा जानुभयो, गण्डकी स्नान गर्नुभयो, गोमतीमा जानुभयो, गङ्गा सागरमा जानुभयो, यसै गरी सप्त गोदावरीमा बेर्णीमा जानुभयो, पम्पा सरोवरमा जानुभयो, गङ्गा स्नान गर्नुभयो, रामेश्वरतिर जानुभयो। तमाम जति पनि भारतवर्षमा तीर्थहरू थिए तमाम तीर्थहरूको सेवन गर्नुभयो र अन्त्यमा फर्केर आउनुभयो। फर्केर आफ्नो राज्यमा आउँदा पाण्डव र कौरवको युद्ध अन्तिम अवस्थामा पुगेको अवस्था थियो। दुर्योधन अनि भीमको गदायुद्ध चलिरहेको थियो। दुवैलाई युद्ध रोक्नको निमित्त सम्झाउनु भयो, तर दुवैले आज मानेनन् उहाँको कुरालाई। पुनः यहाँबाट नैमिषारण्यको पावन भूमिमा आउनुभयो बलरामजी र दोस्रो पटक आएर आत्मज्ञान सम्बन्धी यस्तो एउटा विशेष उपदेश दिनुभयो तमाम ऋषिहरूको निमित्त, जुन ऋषिहरूलाई पनि भावबन्धनबाट मुक्त गराउने काम बलरामजीले गर्नुभयो र अन्त्यमा उहाँ पनि आफ्नो राज्यतिर प्रस्थान गर्नुभयो। यसरी सज्जन बलरामजीको यो अत्यन्तै सुन्दर चरित्र पराक्रमले व्यक्त भएको दिव्य कथा सँगसँगै हामीले पनि दशम स्कन्द उत्तरार्धमा रहेका पावन प्रसङ्गहरू 79औं अध्यायसम्म रहेका अत्यन्तै दिव्य प्रभु लीलाहरू, प्रभु गुणानुवादहरू यथारितम यथामति यहाँहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। हामीले भन्दा भइरहेका कमी कमजोरीहरू, यहाँहरू सबैले सुन्दा भएका कमी कमजोरीहरूलाई आदरणीय दयालु परमात्माले अवश्य नै पूर्ण गरिदिनुहुनेछ भन्दै आजको निमित्त वाणीलाई विश्राम। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, श्रीमद् भागवत महापुराणको जय जय श्री राम।